रोजगारीका लागि भारत पसेका नेपालीहरू भारतमा पुनः कोरोना भाइरसको संक्रमणको जोखिम बढ्न थालेपछि स्वदेश फर्किन थालेका छन्। भारतसँग सीमा जोडिएका सीमा नाकाहरूबाट रोजगारीका लागि भारत पसेका नेपालीहरू स्वदेश फर्किन थालेका हुन्। भारत गएकाहरू स्वदेश फर्कने क्रम बढेपछि नेपालमा पनि कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। रूपन्देहीको बेलिया नाकाबाट दैनिक 200 देखि 300 को हाराहारीमा नेपालीहरू फर्किने गरेको इलाका प्रहरी कार्यालय बेलिया जानकारी दिएको छ। त्यस्तै सीमा नाकामा थप कडाई नहुँदा दैनिक किनमेलका लागि 1000 भन्दा बढी नेपालीहरू सुनौली बजार जाने आउने गरेको प्रहरीले जनाएको छ। भारतबाट काम गरेर फर्केकाहरूलाई विशेष प्राथमिकता दिएर नाकामा स्थापना भएको हेल्थ टेक्समा चेक जाँच गरेर पठाउने गरेको सिनापा स्वास्थ्य शाखाका अहेब लाल मोहन चौधरीले जानकारी दिए। चौधरीले नेपाल सरकारको निर्देशन अनुसार सीमा नाकामा शंकास्पद व्यक्तिमा आरडीटी र मलेरियन किट मार्फत चेक जाँच गरेर पठाइएको जानकारी त्यसपछि स्क्रिनिङ गर्ने स्क्रिनिङमा चाहिँ शङ्कास्पद चाहिँ टेम्परेचर हाई देखाइरहेछ भने तिनीहरूले चाहिँ आरटिटी र मलेरिया किटहरू जन स्वास्थ्यले उपलब्ध गराइदिएछ र त्यो स्क्रिनको माध्यमबाट चाहिँ हामी चाहिँ टेस्ट गरेर त्यसपछि पठाइदिने। दैनिक मान्छेहरू चाहिँ इन्डियादेखि चाहिँ त्यहीँ बसेर आउने सङ्ख्या चाहिँ 200 देखि 300 को भित्र छन् भने चाहिँ स्क्रिनिङ चाहिँ लगभग चाहिँ 400 देखि 500 स्क्रिनिङ गरिरहेको छ। सरकारले सीमा नाकामा कडाई नगर्दासम्म र नाकामा चेक जाँचबाट संक्रमित देखिएकाहरूलाई कहाँ कसरी राख्ने भन्ने विषयमा चाँडै निर्णय गर्नुपर्ने देखिएको छ।